नमस्कार तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल नेपकिम गुरुमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले बिएससी फोर्थ इयरको तयारी राम्रोसित गरिराख्नु भएको होला। बिएससी फोर्थ इयरको एक्जाम पनि नजिक आउँदैछ, तपाईँहरूले केमिस्ट्री विषय लिएर पढिराख्नु भएको छ भनेदेखि पक्कै पनि राम्रो गर्नुहोला है। त तपाईँहरूलाई मैले बिएससी फोर्थ इयरको मेजर 401 र मेजर 403 केही टपिक्सहरू पक्कै पनि लिएर आउँदैछु तपाईँहरूलाई सजिलोको लागि, तपाईँहरूको तयारीलाई एकदमै सजिलो बनाउनको लागि र तीव्र बनाउनको लागि तपाईँहरूलाई मैले केही कुराहरू लिएर आउँदैछु। र यसै अन्तर्गत आज मैले तपाईँहरूलाई लिपिड च्याप्टरको बारेमा अलिकति कुरा गर्दैछु। लिपिड भन्ने बित्तिकै के हो त यो लिपिड? हाम्रो शरीरमा जुन हामीले शरीरमा भएका सेलमा भएका जसमा पानीमा नघुल्ने टाइपको होइन इथर क्लोरोफर्म यिनीहरूमा मात्रै डिजल्भ हुने टाइपको जुन सब्सटेन्सहरू हुन्छ त्यसलाई त्यस्तो किसिमको बायोमलिकुललाई हामीले लिपिड भन्छौँ। र लिपिड भन्ने बित्तिकै तपाईँहरूले यो बिएससी फोर्थ इयरमा जुन टपिकमा छ त्यो बिएससी फोर्थ इयरमा टपिकमा लिपिड राखिएको कारण चाहिँ केमिकल एस्पेक्ट अफ लिपिड, लिपिडको कस्तो कस्तो केमिकल एस्पेक्ट हुन्छ, लिपिडको कम्पोजिसन के हुन्छ भन्ने कुराको लागि हो। त्यसैले तपाईँहरूले यसमा के कुराहरू पढ्नुपर्छ त लिपिडमा भनेर म तपाईँहरूलाई अलिकति फोकस गराउन चाहन्छु आजको यो भिडियोमा है। त पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। लिपिड भन्ने बित्तिकै तपाईँले विभिन्न किसिमको बायोमोलिक्युलहरूलाई जनाउनुहुन्छ। जस्तै लिपिड चाहिँ क्लासिफाई गर्दाखेरि मेनली तिनवटामा क्लासिफाई गर्न सक्छौँ हामीले। सिम्पल लिपिड भन्नाले चाहिँ यो फ्याट्स एन्ड ऑयल्स पर्छ, वाक्स पर्छ भनेदेखि अलिकति कम्पाउन्ड लिपिड भन्नु पर्छौँ हामीले। कम्पाउन्ड लिपिड भनेको चाहिँ जसमा त्यो फ्याटको कम्पोजिसन एज वेल एज अरू कुनै एडिसनल ग्रुपहरू जस्तै फोस्फोलिपिड्सहरू भयो जसले सेल मेम्ब्रेन बनाउँछ यी कुराहरू आउँछ। र अर्को डिराइभ लिपिड हुन्छ, लिपिडबाट डिराइभ गरिएको, लिपिडको कम्पोजिसन लिपिडको खास कम्पोजिसन नभए पनि लिपिडबाट डिराइभ गरेर बनेको जस्तै कोलेस्ट्रेरोलहरू भयो अथवा अरू सेक्स हर्मोनहरू जुन किसिमका हर्मोन्सहरू छ तिनीहरूलाई हामीले के भन्छौँ त डिराइभ लिपिड भन्छौँ। यसरी सिम्पल लिपिड, कम्पाउन्ड लिपिड र डिराइभ लिपिड गरी तिन थरीका लिपिडहरू हामीले पाउन सक्छौँ। र यसमा तपाईँले के कुराहरू पढ्नुपर्छ? जस्तै बिएससी फोर्थ इयरमा तपाईँले लिपिड च्याप्टरबाट तपाईँले दुईवटा चाहिँ सर्ट एन्सर क्वेसनहरू तपाईँलाई सोधिन्छ जसको मार्क्स हुन्छ 8 मार्क्सको तपाईँले रेडी हुन सक्नुहुन्छ यो लिपिड च्याप्टरबाट। यो त्यति लामो च्याप्टर चाहिँ होइन, पक्कै पनि यो लिपिडको लागि तपाईँले के कुराहरू पढ्नुपर्छ भनेर म तपाईँलाई आज अलिकति यसो फोकस गर्दैछु। सबभन्दा पहिला यसको लिपिडको डेफिनेसन पढ्नु साथीहरू, डेफिनेसन लिपिड भनेको के हो भनेर यसको डेफिनेसन तपाईँले पढ्नुहोस्। यसको अकुरेन्स यो कहाँ पाइन्छ, लिपिडलाई कहाँबाट जेनेरेट गर्न सक्छ, लिपिडको सोर्स के हो, वाट आर द सोर्सेस अफ लिपिड भनेर त्यसको अकुरेन्सको बारेमा पढ्नु होला, कहाँ कहाँबाट कस्तो खालको लिपिडहरू पाइन्छ। त्यसको साथसाथै कम्पोजिसनको बारेमा पनि तपाईँले पढ्नुपर्छ। कम्पोजिसन भनेर वाट इज द केमिकल कम्पोजिसन अफ फ्याट्स होइन, फ्याट्स र फ्याट्सको केमिकल कम्पोजिसन के हो भनेर तपाईँले पक्कै पनि यसमा थाहा पाउनुपर्छ। सो पहिलो नम्बरमा तपाईँले के पढ्नुपर्छ त लिपिडको डेफिनेसन के हो, यो कहाँ पाइन्छ अकुरेन्स, र यसको चाहिँ कम्पोजिसन के हो भनेर तपाईँले पढ्नुपर्ने हुन्छ फर्स्टमा है। त यो चाहिँ तपाईँले फर्स्टमा पढ्नुपर्ने कुरा भयो। अब यही दौरानमा तपाईँले कम्पोजिसन पढ्दाखेरि फ्याट एन्ड ऑयल्सको फरक के हो, फ्याट र ऑयल्सको डिफरेन्स के हो होइन, वाट आर द डिफरेन्सेस अफ फ्याट्स एन्ड ऑयल्स, के फ्याट र ऑयल एउटै हो त, केमिकली तिनीहरू कसरी सिमिलर छन्, सिमिलरिटिज एन्ड डिफरेन्सेस, सिमिलरिटी र डिफरेन्स तपाईँलाई थाहा पाउनु पऱ्यो। फ्याट र ऑयलको केही कुराहरू यसको सिमिलर छ भनेदेखि केही कुराहरू चाहिँ फरक छ, त्यसैले फ्याट र ऑयलको डिफरेन्स के हो भन्ने कुरा तपाईँले यसमै पढ्नु होला कम्पोजिसनमै। र त्यसपछि अर्को हामीले यसमा जान्नुपर्ने भनेको चाहिँ हाइड्रोलाइसिस अफ फ्याट तपाईँले जान्नुपर्छ। हाइड्रोलाइसिस अफ फ्याट भन्नाले पक्कै पनि सेपोनिफिकेसन रियाक्सन हो, तपाईँले सेपोनिफिकेसन रियाक्सन बुझ्नुहुन्छ। यसको सेपोनिफिकेसन भनेको के हो, यसबाट सोप कसरी बनाउने, हाउ इज सोप प्रिपेयर, सोप प्रिपरेसन होइन, सोपलाई कसरी बनाउने भन्ने कुरा तपाईँले यसमा फोकस गर्नु होला। त्यस्तै गरी सोपलाई कसरी बनाउने भन्ने मात्र होइन कि सोप माइसेल भनेको के हो र सोप माइसेलले कसरी क्लिन्जिङ एक्सन गर्छ, यसले कसरी क्लिन्जिङ एक्सन गर्छ, यसले कसरी सफा गर्छ, यो सोप माइसेलले अथवा सोपले कसरी चाहिँ क्लिन्जिङ एक्सन गर्छ भन्ने कुरा पनि तपाईँले यसमा पढ्नु होला। सो यो हाइड्रोलाइसिस अफ फ्याट अन्तर्गत तपाईँले सोपलाई कसरी बनाउने, त्यसपछि सोपको माइसेली के हो, माइसेलको स्ट्रक्चर भयो, सोपको माइसेली के हो, कसरी बन्छ, र यो सोप माइसेलले कसरी क्लिन्जिङ एक्सन गर्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो। त्यस्तै हार्ड सोपको कम्पोजिसन के हो एन्ड सफ्ट सोपको कम्पोजिसन के हो भनेर पनि तपाईँले जान्नुपर्ने हुन्छ है। त हार्ड सोप के हो, सफ्ट सोप के हो,
यसरी तपाईँले हाइड्रोलाइसिस अफ फ्याट भन्ने जुन टपिक छ त्यो हाइड्रोलाइसिस अफ फ्याटमा तपाईँले साबुन बनाउनेसँग सम्बन्धित कुरा हो यो. साबुनले कसरी सफा गर्छ, साबुनको केमिकल कम्पोजिसन के हो, हार्ड सोप के हो, सफ्ट सोप के हो, यसले कसरी क्लिनिङ एक्सन गर्छ भन्ने कुरा चाहिँ तपाईँले यसमा पढ्नुपर्ने हुन्छ, क्लिनिङ एक्सन अफ सोप. त्यस पश्चात तपाईँहरूले यो डिटर्जेन्ट भनेको के हो, डिटर्जेन्ट चाहिँ के हो त, डिटर्जेन्ट्स भन्नाले के हो, तपाईँले सुन्नुभएको छ पक्कै पनि डिटर्जेन्ट्स भनेको डिटर्जेन्ट्स पाउडरहरू. त्यो डिटर्जेन्ट र सोप के एउटै हो त, अथवा यिनीहरूले कसरी काम गर्छन्, डिटर्जेन्ट्स एन्ड सोप्सको केमिकल कम्पोजिसन के हो, डिफरेन्स के हो भनेर तपाईँहरूले पनि जान्नुपर्ने हुन्छ. यसको डिफरेन्सेस, केमिकल डिफरेन्सेस, यसको फङ्सनिङ सबै कुराहरू चाहिँ तपाईँले डिटर्जेन्ट्सको बारेमा र सोपको बारेमा पनि जान्नुपर्ने हुन्छ. त्यसले कसरी काम गर्छ, डिटर्जेन्ट र सोपको केमिकल फर्मुलामा कसरी फरक छ, डिटर्जेन्टले कसरी काम गर्छ भनेर तपाईँले यसमा जान्नुपर्ने हुन्छ. सो साथीहरू, तपाईँले यति चाहिँ हाइड्रोलाइसिस अफ फ्याट र डिटर्जेन्टको बारेमा तपाईँले जानिसकेपछि अब तपाईँले त्यसमा त्यस पश्चात भने तपाईँले फ्याट कसरी सोर्स अफ अल्कोहल एन्ड कार्बोजेनिक एसिड हो त, फ्याट एज फ्याट्स एज सोर्स अफ अल्कोहल एन्ड एसिड्स, कार्बोजेनिक एसिड होइन अथवा फ्याटी एसिड्स भनौँ, कार्बोजेनिक एसिड्स अर फ्याटी एसिड्स. कसरी इन्डस्ट्रियली फ्याटलाई हामीले सोर्सको रूपमा, प्योर अल्कोहलको रूपमा र प्योर कार्बोजेनिक एसिडको सोर्सको रूपमा लिन सक्छौँ, कसरी लार्ज स्केलमा भएको फ्याटलाई चाहिँ हामीले अल्कोहलमा, विभिन्न लङ चेन फ्याटी एसिड्सहरूमा अथवा लङ चेन अल्कोहलमा कसरी कन्भर्ट गर्ने, हाउ द फ्याट्स आर सोर्सेस होइन, यसको रियाक्सन चाहिँ तपाईँले पढ्नु पऱ्यो. फ्याट्सबाट कसरी अल्कोहल जेनेरेट गर्न सकिन्छ र कसरी कार्बोजेनिक एसिड बनाउन सकिन्छ भन्ने कुरा तपाईँले यो फ्याट्स यो लिपिड च्याप्टरमा पढ्नुपर्ने हुन्छ. त्यसै गरी तपाईँले अनस्याचुरेटेड फ्याट्सको बारेमा पढ्नुपर्ने हुन्छ, जसलाई हामी अयल भन्छौँ. अनस्याचुरेटेड फ्याट्स जसलाई हामीले अयल्स पनि भन्छौँ होइन, अयल भनेको चाहिँ फ्याटको कम्पोजिसन जस्तै हुन्छ तर त्यो अनस्याचुरेसन हुने हुनाले त्यसलाई हामीले अनस्याचुरेटेड फ्याट भन्छौँ. र यो अनस्याचुरेटेड फ्याट हेडिङमा चाहिँ हामीले दुईवटा कुराहरू पढ्नुपर्छ, एउटा हार्डनिङ अफ अयल, अयललाई कसरी हार्डनिङ गर्ने, हार्डनिङ गर्नुको फाइदा के हो होइन, जस्तै वनस्पति घिउ बनाउने भन्छौँ हामी, जुन तेलहरूलाई युज गरेर हाइड्रोजिनेसन गरेर वनस्पति घिउ बनाउने अथवा सोलिडिफाई गर्ने, हाइड्रोजिनेसन गर्ने भन्छौँ नि होइन, त्यो हाइड्रोजिनेसन गर्नाले फाइदा के हो, हाइड्रोजिनेसन कसरी गरिन्छ, यसलाई हार्डनिङ अफ अयल कसरी हुन्छ, अयललाई कसरी हार्डनिङ गर्ने भन्ने कुराको बारेमा तपाईँले पढ्नुपर्छ. भने अर्को ड्राइङ अयल भनेको के हो त, ड्राइङ अयल भन्नाले तपाईँले पक्कै पनि थाहा छ होला, जस्तो रङहरू इनामेलहरू लगाउँदाखेरि त्यहाँ हामीले एक किसिमको लिक्विड जस्तो देख्छौँ त्यहाँनिर, त्यो कसरी ड्राई हुन्छ, त्यो आफसे आफ इभ्याप्रेसनबाट ड्राई हुन्छ कि कुनै केमिकल रियाक्सनबाट ड्राई हुन्छ कि त्यहाँ कुनै किसिमको ओइलहरू युज गरेको हुन्छ कि, त्यो ड्राइङ ओइलको रूपमा जुन इनामेल पेन्टहरूलाई चाहिँ हामीले यो ड्राई गर्नको लागि युज गर्ने ओइल हुन्छ त्यसलाई हामी ड्राइङ ओइल भन्छौँ. ड्राइङ ओइलले कसरी काम गर्छ, इभ्याप्रेसनबाट त पक्कै पनि होइन होला होइन, तिनीहरूले कसरी काम गर्छ भन्ने कुरा चाहिँ तपाईँले यसमा ड्राइङ ओइलको टपिकमा पढ्नु होला. हार्डनिङ अफ ओइल र ड्राइङ ओइलको बारेमा तपाईँले थाहा पाउनुपर्ने हुन्छ है त. यस पश्चात तपाईँहरूले यो बायोलोजीसँग रिलेटेड अलिकति कुराहरू तपाईँले थाहा पाउनुपर्छ. फोस्फेट स्टोर भनेको के हो, फोस्फोग्लिसराइड पनि भन्छौँ हामीले, फोस्फोग्लिसराइड, फोस्फोग्लिसराइड्स भनेको चाहिँ फोस्फेट स्टरहरू कसरी बनाउने त, फोस्फेट स्टर होइन, फोस्फेट स्टरको फर्मुला के हुन्छ, फोस्फेट स्टरको चाहिँ फाइदा के हो, फोस्फेट स्टरको कहाँनिर काम हुन्छ अथवा यसको स्ट्रक्चर कम्पोजिसन कस्तो हुन्छ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ. त्यसै गरी अब तपाईँले सेल मेम्ब्रेनको बारेमा अलिकति, सेल मेम्ब्रेनको बारेमा जानेर सेल मेम्ब्रेनमा चाहिँ फोस्फोलिपिड्स भन्ने हुन्छ, फोस्फोलिपिडको कम्पोजिसन कस्तो हुन्छ, कसरी स्ट्रक्चर युनिट कस्तो हुन्छ, स्ट्रक्चर कस्तो हुन्छ होइन, एन्ड कसरी यसले फङ्सन गर्छ त, कसरी यसले चाहिँ काम गर्छ त सेल मेम्ब्रेनमा फोस्फोलिपिडले, जो चाहिँ फोस्फोलिपिड भनेको कम्पाउन्ड लिपिड हो, त्यो फोस्फोलिपिडले कसरी सेल मेम्ब्रेनमा काम गरेको हुन्छ र सेल मेम्ब्रेनमा जुन फोस्फोलिपिड युनिट हुन्छ त्यसले कसरी सेल मेम्ब्रेनमा फङ्सनिङ गरेको हुन्छ, उसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ है त. त्यसै गरी तपाईँले अब फाइनल्ली यो बायोसिन्थेसिस अफ फ्याट, बायोसिन्थेसिस अफ फ्याट कसरी गर्ने, फ्याट्सको बायोसिन्थेसिस कसरी हुन्छ त, कति स्टेप्सहरूमा हुन्छ, कुन कुन युनिटबाट कसरी बायोसिन्थेसिस हुन्छ, शरीरमा फ्याट कसरी बन्छ, बायोसिन्थेसिसको बारेमा जान्नु पऱ्यो. भने फाइनल्ली तपाईँले स्टेरोइड भनेको के हो त, स्टेरोइडको बारेमा पनि तपाईँले जान्नु पऱ्यो. स्टेरोइड्स भन्नाले तपाईँले बुझ्नुहुन्छ कोलेस्टेरोल भयो, कोलेस्टेरोल अथवा हाम्रो इस्ट्रोजिन, इस्ट्रोजिन यो फिमेल सेक्स हर्मोन इस्ट्रोजिन, र एन्ड्रोजिन, एन्ड्रोजिन भनेको चाहिँ मेल, यो फिमेल सेक्स हर्मोन भयो भनेदेखि यसको एक्जाम्पलमा
female sex hormone, this degree androgen bani was male sex hormone. Is to kism kukraarum jala steroid ones family. This is stocks of cost onza, cholesterol ko kam kyo, stocks of cost onza, bani kura go barium, tamale zankarilin forza. So stay as my estrogen family, estrone, androgen ma, testosterone go, stocks of my steroid go, stocks of ventavan, and the bonanza. Is it? तपाईले यसरी हेर्दाखेरि लिपिड च्याप्टरमा तपाईले मुख्यतया यहाँ लिपिड के हो लिपिडमा फ्याट्सहरुको कम्पोजिसन के हो फ्याट र ऑयलको डिफरेंस के हो हैन त्यस्तै हाइड्रोलाइज अफ फ्याट गरिसकेपछि जुन सोप बन्छ सोपको काम कसरी गर्छ सोपमा जुन माइसेली बन्छ सोपको माइसेली भनेको के हो र यसले कसरी क्लीनिङ एक्सन गर्छ भन्ने कुरा तपाईले त्यहाँ थाहा पाउनु पर्छ भन्ने कि त्यस्तै गरेर तपाईले फ्याट एज अ सोर्स अफ अल्कोहल एन्ड कार्बोजेलिक एसिड फ्याटलाई कसरी अल्कोहलको सोर्स लङ चेन कार्बन भएको अल्कोहल र कार्बोजेलिक एसिडको सोर्स ग्रुपमा पनि युज गर्न सक निकाल्न सकिन्छ भन्ने कुरा तपाईले थाहा पाउनु पर्छ त्यस्तै गरी अनस्याचुरेटेड फ्याट्स को अन्तर्गत चाहिँ हार्डनिंग अफ ऑयल र ड्राइङ ऑयल को बारेमा तपाईले थाहा पाउनु पर्छ भने डिटर्जेंट को बारेमा पनि थाहा पाउनु पर्यो डिटर्जेंट को केमिकल कम्पोजिसन के हो डिटर्जेंट ले कसरी काम गर्छ भन्ने कुरा पनि तपाईले थाहा पाउनु पर्ने हुन्छ त्यस्तै गरी फ्याटी एसिड को बायोसिन्थेसिस को स्टेप्सहरु तपाईले थाहा पाउनु पर्ने हुन्छ र बायोलोजी सँग रिलेटेड फोस्फेट इस्टर भनेको के हो र फोस्फोलिपिड को सेल मेम्ब्रेनमा कस्तो स्ट्रक्चर हुन्छ र कसरी काम गर्छ भन्ने जान्नुको साथसाथै स्टेरोइड को बारेमा पनि तपाईले स्ट्रक्चर सहित कोलेस्टेरोल लगायत अरु सेक्स हर्मोनहरुको स्ट्रक्चर सहित तपाईले जान्नुपर्ने हुन्छ यी कुराहरु तपाईले जान्नुभयो भने पक्कै पनि तपाईहरुको मेजर 403 मा रहेको लिपिड च्याप्टर चाहिँ कम्प्लिट हुन्छ र यो लिपिड च्याप्टरबाट चाहिँ दुईवटा सर्ट आन्सर क्वेशन चाहिँ कन्फर्मै आउने हुन्छ मेजर 403 अन्तर्गत है त यसरी नै तपाईले तयारी गर्नु होला यदि तपाईलाई कुनै कुरा कन्फ्युज भयो इनीहरुमा तपाईलाई कुनै पनि टपिकमा कन्फ्युज भयो भने मलाई कमेन्ट गर्न भने नबिर्सिनु होला तर तपाईले राम्रोसित तयारी गर्नु होला साथीहरु बीएससी 4th इयर तपाईले मेजर केमिस्ट्री पढ्दै हुनुहुन्छ पक्कै पनि तपाईले केमिस्ट्रीमा सबै कुरा बुझेर पढ्नु होला एकदमै राम्रो नलेज लिनु होला भन्दै यो भिडियोबाट बिदा चाहन्छु हस् नमस्कार